नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम टुडे संवादको अर्को नयाँ श्रृङ्खलामा. आज पनि उपस्थित भएको छु म सुनिता पोखरेल. दर्शकबिन हामीले कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँग कुराकानी गर्दै आइरहेका छौँ र आज पनि हामीसँग विशेष व्यक्तित्व रहनु भएको छ. आज हामीसँग कुराकानी गर्नको लागि स्टुडियोमा रहनु भएको छ संखुवासभा क्षेत्र नम्बर एकका नेकपा एमालेको तर्फबाट निर्वाचित प्रतिनिधि सभाका सदस्य राजेन्द्र गौतम. यहाँले कार्यक्रममा स्वागत छ. धन्यवाद छ. अब सर्वप्रथम त यहाँलाई धेरै धेरै बधाई. धन्यवाद. अब संखुवासभाबाट एउटा प्रतिनिधि सभा सदस्यमा विजयी भइसकेपछि का पछिल्ला दिनहरू चाहिँ कस्तो अनुभूति गरिराख्नु भएको अवस्था छ? पहिलो कुरा त अब यो हाम्रो लागि नयाँ जिम्मेवारी हो. हामीले निर्वाचनको बेला जनताका बिचमा सामूहिक ढङ्गले र व्यक्तिगत ढङ्गले लिखित र मौखिक दुवै विधि प्रयोग गरेर जनताको बिचमा हाम्रा जुन प्रतिबद्धताहरू हामीले व्यक्त गरेका छौँ यी प्रतिबद्धताहरूलाई कार्यान्वयन गर्ने त्यो जिम्मेदारी हाम्रो काँधमा आएको छ. स्वाभाविक हिसाबमा जिम्मेवारी बढेको र जनताप्रतिको जिम्मेवारी र उत्तरदायित्व आफ्नो निर्वाचन क्षेत्रप्रतिको उत्तरदायित्व बढेको अनुभूति छ मलाई. समग्रमा हेर्दाखेरि निकै नै प्रतिस्पर्धात्मक अवस्था रहेको थियो भन्नुपर्छ, होइन? खास गरी जनताले आफूलाई के आधारमा चाहिँ बढी विश्वास गरे भन्ने यहाँले ठान्नु भएको छ? संखुवासभा जिल्ला स्वाभाविक हिसाबले राजनीतिक रूपमा प्रतिस्पर्धात्मक ठाउँ नै हो. अन्य जिल्लाभन्दा यो भिन्न छ, पहिलो कुरा. दोस्रो कुरा, मैले अगाडि सारेका तिन चारवटा मुद्दाहरू मात्रै हुन्. एउटा पहिलो मुद्दा चाहिँ राजनीतिक स्थायित्व र स्थिरताको प्रश्न थियो. दोस्रो चाहिँ आफ्नो हाम्रो जिल्लाको एकीकृत विकास निर्माण र समृद्धिको मुद्दा हो. तेस्रो चाहिँ संखुवासभा जिल्लालाई राष्ट्रिय विकासको मूल प्रवाहमा जोड्ने हाम्रो कमिटमेन्ट, हाम्रो प्रतिबद्धता हो. चौथो कुरा चाहिँ जनतालाई कुनै पनि अर्थमा नढाट्ने र तपाईँले जनताका बिचमा जुन आफ्नो प्रतिबद्धता व्यक्त गर्नुभएको छ ती प्रतिबद्धताहरू गर्न सकिने काम हामीले यही हुन् भनेर त्यसको कार्यसूची नै प्रस्तुत गरिरहेको सन्दर्भमा यिनै चारवटा मुद्दाहरूले नै मलाई विजयतर्फ अगाडि बढाउनका निम्ति महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने लाग्छ. अब एउटा सांसदले चाहेको खण्डमा, जो यहाँ निर्वाचित भएर आइसक्नु भएको अवस्था छ, होइन, उसले चाहेको खण्डमा आफ्नो जिल्लाको लागि पर्याप्त गर्न सक्ने, उसले चाह्यो मात्रै भने पनि धेरै गर्न सक्ने भन्ने खालका अवस्था छन्. अन्तर्राष्ट्रिय क्षेत्रमा हेर्दाखेरि ती कुराहरू आइरहेको अवस्था छ. यहाँमा इच्छा शक्ति चाहिँ आफ्नो क्षेत्रको विकास गर्नको लागि इच्छा शक्ति चाहिँ कतिको रहेको छ? अब पहिलो कुरा त मेरो चुनावको नारा एक शब्दमा भन्दा मलाई तपाईँ मत दिनुहोस् म तपाईँलाई विकास दिन्छु भन्ने नै मेरो निर्वाचनको समग्र निर्वाचनको मोटो त्यही नै थियो. त्यस हिसाबले मेरो सम्पूर्ण ध्यान जिल्लाको एकीकृत र समग्र विकासका निम्ति, जिल्लाको संखुवासभा जिल्लाको एउटा राष्ट्रिय पहिचान बनाउनका निम्ति र संखुवासभा जिल्लालाई विकासको राष्ट्रिय नेटवर्कमा जोड्नका निम्ति मेरो भूमिका यसमा नै केन्द्रित हुन्छ. र विकासको कुरा गरिरहँदा हामीले त्यसलाई प्राथमिकता क्रममा हेर्दाखेरि संखुवासभा जिल्ला अहिले पनि पूर्वाधार विकासको, त्यसभित्र पनि सडक सञ्जालको राष्ट्रिय नेटवर्कमा सजिलै ढङ्गले जोडिएको अवस्था छैन. तपाईँले संखुवासभाको सडकलाई यसो सम्झना गर्नुहोस्, एउटा कुरा त्यो भयो. त्यसैले राष्ट्रिय सडक सञ्जालमा जोड्नु पर्यो पहिले. दोस्रो कुरा, हाम्रो एक नम्बर प्रदेशकै र राष्ट्रकै एउटा गौरवको आयोजनाको रूपमा रहेको विराटनगर किमाथाङका हाइवे, त्यो मैले जनताको बिचमा शपथ खाएर मलाई निर्वाचित गराउनु भयो भने विराटनगर किमाथाङका हाइवे मैले खोलेरै छोड्छु. किमाथाङका सडक पुग्छ, पुर्याएर छोडिन्छ, त्यसमा मैले मेरो एउटा प्रतिबद्धता दिएको छु. र दोस्रो चाहिँ सडक सञ्जालभित्र मैले जम्मा तिनवटा कुराहरू उठाएको हुँ. दोस्रो चाहिँ यो बसन्तपुर टुटे देउराली गुफा पोखरी मिल्के जलजले ढुङ्गे सागु भएर ताप्लेजुङको सदरमुकाम जोड्ने सडक छ. यो सडकका चाहिँ दुई तिनवटा आयामहरू छन्. एउटा चाहिँ संखुवासभाको पर्यटन विकासको निम्ति यो महत्त्वपूर्ण सडकको रूपमा यो विकसित गर्न सकिने सम्भावना छ. दोस्रो चाहिँ यो तिनवटा जिल्लालाई जोड्न सक्ने एउटा क्षेत्रीय सडक हो.
संखुवा सभा ताप्लेजुङ र तेह्रथुम तेस्रो चाहिँ यो एउटा महत्त्वपूर्ण आर्थिक सडकको रूपमा भएको हुनाले पनि यसलाई पनि सडक सञ्जालभित्र जोड्नुपर्छ भन्ने. अब यहाँले सडक सञ्जालकै कुरा गरिरहँदाखेरि बसन्तपुर देउराली हुँदै मुडेसन स्थलेर चैनपुर सडक खण्ड छ, त्यो निकै नै भनौँ न एक किसिमको दयनीय अवस्थामा छ भन्नुपर्छ. त्यो सडकको अवस्था हेर्दाखेरि लामो समयदेखि त्यहाँका जनताहरू सडक बन्ने बन्ने खालका जुन खालको एउटा आश्वासन मात्र पाइरहेको अवस्थामा त्यो सडक नबनेको अवस्था छ. त्यो सडकको लागि चाहिँ यहाँको पहल कस्तो रहनेछ? मैले अघि नै बताइसकेँ तपाईँलाई, विराटनगर किमाथाङका हाइवे कोशी कोरिडोर त्यही सडक भएर अगाडि बढ्छ. त्यसभित्रको पनि तपाईँले पार्टिकुलराइज गरेर टुटे देउरालीको मुडे मुडे टु मामलिङको जो कुरा गर्नुभयो, मुडे टु मामलिङको सडक अहिले नै यो हिउँदभरिमा त्यसले आफ्नो एउटा कम्प्लिट आकार ग्रहण गरिसक्छ, त्यो दिशातर्फ उन्मुख छ, राज्यको तर्फबाट बजेट विनियोजन भइसकेको छ. र जहाँसम्म मुडे टुटे देउरालीको कुरा छ, त्यो पनि राज्यले बजेट विनियोजन गरिसकेका छ. र जसले त्यो सडकको ठेकाको जिम्मा लिएको हो, लापरवाहीपूर्ण ढङ्गले त्यो सडक चाहिँ के अरे बनाइरहेको अवस्था छैन, त्यसको अनुगमन गर्नका निम्ति हामीले स्थानीय प्रशासनको ध्यान आकर्षण गराइसकेका छौँ. पब्लिक लेभलमा पनि अल पार्टी कन्सन्सस बनाएर हामी त्यसको अनुगमन गर्नेछौँ. कसको ठेका हो, किन गरिरहेको छैन, त्यसको हामीले अनुगमन निरीक्षण गर्नेछौँ र त्यसलाई हाम्रो हामीले एउटा औपचारिक रूपमा जिम्मेवारी ग्रहण गरिसकेपछि, अब शपथ ग्रहण हुन बाँकी नै छ, ग्रहण गरिसकेपछि त्यस दिशातर्फ हाम्रो गम्भीर ध्यान आकर्षण हुन्छ, ध्यान आकर्षण भएकै छ. हुन त विगतमा पनि निकै समयदेखि सुरुवात त हुन खोजेको हो, तथापि एउटा आरोप प्रत्यारोपको अवस्था जस्तो थियो. ठेकेदार कम्पनीले बजेट विनियोजन भएन भन्ने, माथिबाट पैसा आइसकेको छ भन्ने खालका सृजना त्यस्ता खालका कुराले गर्दाखेरि त्यो सडक जस्तो थियो त्यस्तै अवस्थामा भएको अवस्था छ. अब पनि त्यही कुरा दोहोरिने हो कि भन्ने जनतामा एउटा आशंका त छ नि. होइन, आशंका एउटा कुरा हो, अब राज्यले बजेट विनियोजन गरेर ठेक्का लागिसकेको सन्दर्भमा मूलत त्यसको ठेकदार नै जिम्मेवार हुन्छ. दोस्रो कुरा, ठेकदारलाई समयमा काम गराउनका निम्ति नेपाल सरकारका लाइन एजेन्सीहरूले ठिक ढङ्गले अनुगमन गरेका छन् कि छैनन्, किन भइरहेको छ भन्ने विषयमा ध्यान आकर्षण गराउने हो जनप्रतिनिधिले, त्यो दिशामा अगाडि बढ्छ. यो कुनै आरोप प्रत्यारोपको तहको कुरा होइन. हाम्रो जिल्लाको आगमनमा अवरोध गर्ने जो सडक निर्माण नगरेर बसेका जुन जुन कम्पनीहरू छन् तिनका सन्दर्भमा हामीले यथोचित ध्यान आकर्षण गराउँछौँ. अहिले मैले यति अब अझै पनि बनिरहेको अवस्था त छ, त्यो एक किसिम अगाडि बढिसकेको अवस्था छ पक्कै पनि, होइन? तथापि के छ भन्दाखेरि अब पनि समयमा काम भएन, अब पनि त्यही खालका विगतकै जस्तो घटना दोहोरियो भने कारवाही, ठेकेदार कम्पनीलाई कारवाही कस्तो हुन्छ? त्यो त अब नेपाल सरकारका लाइन एजेन्सीहरूको कारवाहीको एउटा विधि प्रक्रिया के छ, उनीहरूले त्यो अनुसार गर्ने हो. जनताले आफ्नो तहमा त्यसलाई गर्ने कुरा अर्को कुरा हुन्छ. खालि तपाईँलाई म यति के विश्वास दिलाउन चाहन्छु भन्दाखेरि, त्यो 13 किलोमिटर बाटोको कुरा छ, तपाईँले ध्यान आकर्षण गराएको त्यति ठुलो कुरा छैन. त्यसै हुनाले एउटा विधि र प्रक्रियाबाट बाँधेर त्यो सडकलाई तत्काल त्यसको कारवाही अगाडि बढाउनका निम्ति हामीले ध्यान आकर्षण गर्छौँ र त्यसको अगुवाई गर्छौँ. कहिलेसम्म त्यहाँका जनताले यो शास्तिबाट मुक्त पाउने? होइन, अब आगामी वर्षाको समयमा जनताले त्यो शास्ति बिहोर्नु नपरोस्, हाम्रो ध्यान त्यता छ. निकै नै कठिन छ नि अवस्था, होइन? त्यहाँको पहाडी कठिन छ, अवस्था अत्यन्त कठिन छ. त्यहाँ चाहिँ के अरे भनौँ, ठेकदार कम्पनीले लापरवाही गर्छ, राजनीतिक नेताहरूले गाली खाने अवस्था छ. त्यसो यहाँले प्रतिबद्धता व्यक्त गर्नुभएको छ, चाँडै नै त्यो बाटो बन्छ अथवा अन्य सडक सञ्जालहरू पनि जोडिनेछन्, अन्य क्षेत्रमा पनि सडक सुधारहरू हुनेछन् भन्ने खालका यहाँले प्रतिबद्धता जनाइरहँदाखेरि त्यो पुरा होस् चाँडै, हामी यहाँलाई शुभकामना व्यक्त गर्छौँ. र अन्य त्यहाँको संखुवा सभाको एउटा नेतृत्व गरेर यहाँ एउटा राष्ट्रिय अवस्थामा आइरहँदाखेरि चाहिँ पर्यटनको क्षेत्रलाई यहाँले कसरी अगाडि बढाउन खोजिराख्नु भएको छ? त्यसरी मैले अघि तपाईँलाई भन्दै थिएँ, एउटा चाहिँ जिल्लाको समग्र र एकीकृत विकासको निम्ति त्यसको पूर्वाधार विकास अनिवार्य छ र पूर्वाधार विकासभित्रको पनि सडक सञ्जालप्रति चाहिँ हामीले गम्भीरतातर्फ हाम्रो ध्यान आकर्षण भएको छ. किनभने जिल्लाका कुनै पनि गाउँ र बस्तीहरूमा पुग्दा हामीले मत मागिरहँदा जनताको पहिलो माग नै सडक छ. त्यसो भएको हुनाले सडक हाम्रो प्रायोरिटीभित्र पर्छ भन्ने कुरा बुझिन्छ. त्यस पछाडि अर्को महत्त्वपूर्ण हाम्रो जिल्लाको
जुन खालको सम्पदाहरु चाहे तपाईले प्राकृतिक सम्पदाको कुरा गर्नुस् या जल सम्पदाको कुरा गर्नुस् यो सबै चीजलाई हेर्दाखेरि पर्यटन विकासको पूर्वाधार निर्माण गरेर अगाडि जाने हो भने त्यो अर्को महत्त्वपूर्ण जिल्लाको आय आर्जनको रोजगारी सृजनाको एउटा महत्त्वपूर्ण क्षेत्र हुन्छ भन्ने हामीलाई लाग्छ र त्यसका निम्ति नै तपाईले अघि मैले ध्यान आकर्षण गराएँ कि त्यो टुटे देउराली भएर गुफा पोखरी मिल्के जलजले हुँदै त्यहाँबाट तपाईँले सभा पोखरी उता माथि पाँच पोखरे बन्दुके पोखरी माङ्सीमा हुँदै खाँदबारी भएर टुम्लिङ टारबाट यता आउने या त्यताबाट त्यो बाटोबाट जाने गरी एउटा पर्यटन विकासको एउटा पूर्वाधारको महत्त्वपूर्ण आयामको रूपमा त्यसलाई अगाडि बढाउन सकिन्छ एउटा कुरा यो हो. दोस्रो कुरा चाहिँ तपाईँले जस्तो के अरे हाम्रो जिल्लामा अवस्थित रहेका मकालु रियो लामटाङ जस्ता धेरै हिमालहरू सात सेभेन पिक भन्ने सातवटा चाहिँ हाम्रा चुचुराहरू छन् तिनीहरूको चाहिँ के अरे भनौँ पर्यटनको निम्ति तिनीहरूको भ्रमण गर्ने अवलोकन गर्ने अब सरकारी तहबाट त्यसलाई खुलाउनु पर्ने जति पनि वैधानिक प्रक्रियाहरू छन् ती मार्फत पनि हामीले पर्यटन विकासको एउटा महत्त्वपूर्ण ढोका खोल्न सक्छौँ. तेस्रो कुरा पर्यटन विकासभित्र पनि धार्मिक पर्यटनको हिसाबले तपाईँलाई जस्तो मैले अब समय कम छ धार्मिक पर्यटनको हिसाबले जस्तो हाम्रो इन्ट्रान्स हुने चाहिँ मुढी संसारी बजार छ त्यहाँ तपाईँले यलम्बरको एउटा के अरे पार्क हामीले देशका प्रथम व्यक्तिहरू प्रथम राजाहरू प्रथम साहित्यकार प्रथम कवि प्रथम सङ्गीतकार जसको राष्ट्रिय विभूति र व्यक्तित्वहरूको एउटा साझा सङ्ग्रहालयको रूपमा त्यसलाई विकास गर्ने गरी त्यो अवधारणामा विकास गरिएको त्यसले एउटा मूर्त रूप लिन पाइरहेको छैन. त्यसैले तपाईँले धार्मिक पर्यटनको हिसाबले सिद्धकालीको बहुआयामिक विकास गर्ने कुरा भयो मनोकामनाको बहुआयामिक विकास गर्ने कुरा भयो तपाईँले वरुण धार्मिक तीर्थस्थल हुनसक्छ त्यसपछि शिवधारा हुनसक्छ यस्ता धेरै चिजहरू छन् धार्मिक पर्यटनको विकास गर्ने पनि हाम्रो सम्भावना छ धेरै राम्रो सम्भावना छ त्यसको विकास गर्ने एउटा सम्भावना भयो. त्यसपछि तपाईँले अब 28 प्रजातिका लाली गुराँसहरू रहेको दुनियाँमै भिन्न खालको एउटा अवस्था हाम्रो छ त्यसलाई हामीले एउटा इन्टरनेसनल लेभलको एउटा लाली गुराँसको एउटा पार्क निर्माण गर्ने कुरामा हामीले बढ्ता जोड दिइरहेका छौँ. त्यसमा अब खाँदबारी नगरपालिका ए भनौँ यो मादी नगरपालिका चैनपुर नगरपालिकासँग सहकार्य गरेर त्यसलाई अगाडि बढाउने कुरामा मादी नगरपालिकाले यसलाई बहसमा नै अगाडि बढाइसकेका छ. अब यस्ता धेरै चिजहरू छन् अहिले अब हामी धेरै कुरा बोल्ने भन्दा पनि हामीले जे जिम्मेवारी पाएका छौँ हामीले केही काम गरेर जनतालाई आश्वस्त हुने एउटा गरी वातावरण हामीले तयार पक्कै पनि म यही कुरामा आउन खोजिरहेको थिएँ. जस्तो कि आश्वासनहरू धेरै नै आउने गर्दछन् प्रतिबद्धताहरू पनि धेरै नै आउने गर्दछन् जब कार्यान्वयनको कुरा आउँछ नि कार्यान्वयनको पक्षमा भने निकै नै फितलो पनाएर ढिला सुस्ती भइरहेको अवस्थामा छ. यहाँको अवस्थामा हेर्दाखेरि जनताले कहिलेसम्म चाहिँ त्यो खालको एउटा प्रत्याभूति पाउनेछन् कि अब चाँडै नै विकास हुँदैछ चाँडै नै विभिन्न विकास निर्माणले कति लिँदैछ अथवा धार्मिक रूपमा पर्यटन विकासहरू हुँदैछ भन्ने खालका यहाँले कहिलेसम्म पुरा गर्छु भन्ने खालको एउटा विश्वास दिलाउन चाहनुहुन्छ एउटा यहाँको योजना हुन्छ नि होइन. अहिले मैले तपाईँलाई कति विश्वास दिलाउँ भन्दाखेरि अहिले हामी अत्यन्तै इनिसियल फेजमा प्रारम्भिक फेजमा छौँ. मैले अघि पनि भने होइन कि अत्यन्तै प्रारम्भिक फेजमा भएको हुनाले हाम्रा विकासका मोडलहरू के हुन सक्छन् पर्यटन विकासको के हुनसक्छ धार्मिक पर्यटनको के हुनसक्छ मानव तपाईँले खानेपानीको के हुनसक्छ सिँचाइको के हुनसक्छ शिक्षामा के हुनसक्छ स्वास्थ्यमा के हुनसक्छ वास्तवमा पहिलो आउने देख्ने सपना नै हो तपाईँले हुने छलफल नै हो पहिले बन्ने योजना नै हो. अब त्यसलाई कार्यान्वयन गर्ने प्रक्रियामा त देशमा सरकार बन्नु पऱ्यो बजेट नयाँ आउनु पऱ्यो प्रदेशको कुरा छ प्रदेशको पनि एउटा महत्त्वपूर्ण जिल्लाको रूपमा चाहिँ सङ्घ सभा रहन्छ रिसोर्सको हिसाबले त्यो किमाथाङका नाकाको हिसाबले त्यसो भएको हुनाले प्रदेशको आर्थिक जीवनलाई तलमाथि पार्ने भूमिका खेल्न सक्ने किमाथाङका नाकाको विषय छ. त्यसो भएको हुनाले राष्ट्रिय गौरवको पनि त्यो चिज भयो र प्रदेशको पनि एउटा गौरवको चिज भएको हुनाले विकासका प्रक्रियाहरूलाई हामी अघि बढाउँछौँ. मैले अहिले नै यति नै भए डेट तोकेर फलानु मितिमा यो हुन्छ फलानु मितिमा यो हुन्छ प्रतिबद्धता यहाँले व्यक्त गरिराख्नु भएको अवस्था छ अहिलेको अवस्थामा हेर्दाखेरि अब बाँकी कुराहरू आगामी दिनले देखाउला नै होइन. अब एउटा जिल्लालाई समृद्धितर्फ डोर्याउनको लागि एउटा अरुण तेस्रो जलविद्युत आयोजना पनि रहेको छ त्यो सम्बन्धमा यहाँ के भन्नुहुन्छ? पहिलो कुरा त अरुण थर्ड भनौँ न छोटकरीमा अरुण थर्ड आजभन्दा धेरै वर्ष अगाडि बनिसक्नुपर्ने हो. अहिले चाहिँ के अरे भनौँ बन्ने प्रक्रिया आरम्भ भएको छ लगातार बन्दा पनि अरू 7-8 वर्ष लाग्ने देखिन्छ. अहिले जुन गतिमा अरुण तेस्रोले
या सतलज कम्पनीले अरुण तेस्रो निर्माण गर्ने जुन विधि र जुन प्रक्रियाबाट अगाडि बढाइरहेको छ, हामी के चाहन्छौँ भने यो चाँडोभन्दा चाँडो निर्माण होस्, त्यसप्रति त्यो संस्थालाई हामीले उत्प्रेरित गर्ने हो, त्यो इन्भाइरोमेन्ट त्यहाँ बनाइदिने हो। त्यसैले अब अरुण थर्डको मात्रै सवाल भएन, तपाईँले एउटा अरुण नदीमा धेरै त्यस्ता आयोजनाहरू बन्न सक्ने अवस्था छ। जस्तो तपाईँले अरुणको सबभन्दा सिरान किमाथाङका अरुण 434 मेगावाटको विद्युत उत्पादन हुने त्यसले क्षमता राख्दछ, त्यो चिनिया सरकारसँग एक किसिमको डाइलग भइसकेको अवस्था छ। त्यसपछि अप्पर अरुणको कुरा छ, लोअर अरुणको कुरा छ, अरुण फोरको कुरा छ। अझै तपाईँले अगाडि बढेर हुँदा अरुण नदीको जलाधार क्षेत्र पर्ने भनेको तम्मर नदीभन्दा उत्तरका सम्पूर्ण नदीहरूबाट झन् नै टेक्निकली प्राविधिक रूपमा हामीले तथ्य निकालेर हेर्दा पनि 11,000 मेगावटभन्दा बढी उत्पादन विद्युत उत्पादन हुन सक्ने क्यापेसिटी हामीसँग छ, होइन? त्यो चिजलाई हामीले एक ठाउँ राखेर एउटा अरुण नदीबाट मात्रै विद्युत उत्पादनको प्रक्रियालाई अगाडि बढाउने झन् नै 4,000-5,000 मेगावट विद्युत उत्पादन हुन सक्ने क्यापेसिटी राख्छ। त्यसमा दुईवटा मोडलहरूमा अगाडि जानुपर्छ भन्ने चाहिँ मेरो प्रस्ताव छ। एउटा चाहिँ के हो भने अब एउटा खास कम्पनीले विद्युत उत्पादन गर्ने, त्यसको बेनिफिट त्यो कम्पनीले लिने या जसले लगानी गरेको छ त्यसले मात्रै लिने कुराले त्यहाँको चाहिँ के अरे जनताको जीवन स्तरमा त्यसले प्रभाव पार्दैन, या लोकल गभर्मेन्टलाई चाहिँ त्यसले के अरे भने कुनै रिटर्न दिँदैन, गोपाल लोकल गभर्मेन्टले रिटर्न नपाएपछि डेभलपमेन्टमा खर्च गर्न सक्दैन। त्यसो भएको हुनाले दुईवटा चिजमा नीतिगत रूपमा नै अलिक बढ्ता हामीले ध्यान दिनुपर्नेछ। त्यस्तो भनेको के हो भन्दा जनताको स्थानीय जनताको स्वामित्वलाई स्थापित गर्ने गरी, या एउटा त यो विधि हो स्थानीय जनताको स्वामित्वलाई स्थापित गर्ने गरी हामीले ती आयोजनाहरू सञ्चालन हुनु पर्यो, नम्बर एक सहभागिता हुनु पर्यो। नम्बर दुई चाहिँ के हो भन्दाखेरि त्यसको साथसाथै जुन ठाउँमा आयोजना बन्छ आयोजनाको निश्चित एउटा महत्त्वपूर्ण पर्सेन्ट चाहिँ स्थानीय लोकल गभर्मेन्टले प्राप्त गर्ने गरी अगाडि बढेर गयो भने लोकल गभर्मेन्टले जे चिज प्राप्त गर्छ त्यो विकास निर्माणको नाममा त्यसको प्रतिफल जनतामै जान्छ। यो हिसाबले यो मोडलमा जनताको स्वामित्वलाई स्थापित गर्ने गरी या लोकल गभर्मेन्टको स्वामित्वलाई स्थापित गर्ने गरी हामीले मोडलहरू यस ढङ्गले विकास गर्नुपर्छ भन्ने मेरो प्रस्ताव छ। अब हामी छलफलको क्रममा छौँ, कतिपय विषयमा नीतिगत रूपमा सुधार गर्नुपर्ने होला, त्यो विषय पनि हामी छलफलको लागि अगाडि बढाउँछौँ। अब मैले कुरा गर्न चाहेँ एउटा जिल्ला नै समग्र रूपमा भौतिक रूपमा पनि अलिकति पिछडिएको छ, विकासको दृष्टिले पिछडिएको जिल्ला भयो, होइन, पहाडी जिल्ला भयो एक किसिमले हेर्दाखेरि, र अलिकति बजार क्षेत्र अलिकति सदरमुकाम क्षेत्रहरूमा अलिकति शिक्षाको स्तर अलिकति राम्रै भए तापनि अलिकति ग्रामीण भेगमा चाहिँ निकै नै नाजुक रहेको छ, बालबालिकाहरू पढ्न जान नपाइरहेको अवस्था छ। के कसरी अगाडि लानुहुन्छ अब ग्रामीण क्षेत्रका बालबालिकाहरूलाई शिक्षाको पहुँचसम्म ल्याउनको लागि यहाँको भूमिका कस्तो हुनेछ? पहिलो कुरा त के छ भने अब यो जुन शिक्षा तपाईँले प्राप्त गरिरहनु भएको छ त्यो शिक्षा प्राप्त गरेको शिक्षाबाट तपाईँले के रिटर्न पाइरहनु भएको छ त्यही समीक्षा हुनुपर्ने अवस्था छ। त्यसलाई शिक्षामा पनि प्राविधिक र व्यावसायिक शिक्षामा जोड दिनुपर्ने अवस्था छ। अब हाम्रो जस्तो जिल्ला जो पर्यटन विकासको कुरा भयो या नगदे बाली उत्पादन हुने कुराहरू भए या जलस्रोत उत्पादनको एउटा के अरे महत्त्वपूर्ण भूमिका भएको जिल्लाको रूपमा हेर्दाखेरि ती हाम्रो स्थानीय रिसोर्सहरूमा आधारित प्राविधिक र व्यावसायिक शिक्षामा जोड दिनुपर्छ भन्ने कुरामा मेरो जोड रहन्छ। अब त्यसमा हामीले शिक्षा नीतिमा नै परिवर्तनको एउटा केही महत्त्वपूर्ण परिवर्तनको एउटा अभ्यासबाट त्यसलाई अगाडि बढाउनु पर्ने एउटा अवस्था छ, एउटा चिज यो भयो। दोस्रो कुरा चाहिँ हामीले वास्तवमा विद्यार्थीहरूको सबै क्षेत्रमा शैक्षिक स्तर समान बनाउने हो भने राज्यको तर्फबाट नै आवासीय विद्यालयहरू निर्माण गरेर एउटै किसिमको शिक्षा उपलब्ध गराउने खालको एउटा व्यवस्थापनमा पनि हामी जान सक्छौँ। त्यो दिशातर्फ जस्तो तपाईँले भन्नुभयो रिमोट क्षेत्रहरूमा एउटा एरिया तोकेर आवासीय विद्यालयहरूको कन्सेप्ट चाहिँ त्यसलाई डेभलप गरेर उनीहरूको स्थानीय आवश्यकता अनुरूपको विषयवस्तुलाई नै समावेश गरेर अगाडि लिएर गयो भने शिक्षा क्षेत्रमा स्थानीय जनताको पहुँच पनि बलियो हुन्छ, एक। दोस्रो कुरा चाहिँ प्राप्त गरेको शिक्षालाई पनि जीवनमा जीवनपयोगी बनाउन सक्ने र सिप आर्जन गर्न सक्ने खालको शिक्षामा चाहिँ हामीले जोड दिनुपर्छ। अब यस्ता केही नीतिगत प्रश्नहरूमै के अरे छलफल गर्नुपर्ने एउटा परिस्थिति छ। त्यसो भएको हुनाले अब जुन विद्यालयबाट अब नानीहरू विद्यालय पुग्न सक्दैनन्, पहुँच छैन त, अहिले हामीले लोकल गभर्मेन्ट नै स्थापना गरिसकेको सन्दर्भमा त्यस्तो चिजहरूको आइडेन्टिफिकेसन गरेर कुन परिवार कुन सङ्ख्यामा
कुन चाहिँ के अरे भनौँ कास्टमा कुन खालको एउटा परिस्थिति छ त्यसलाई लोकल गभर्मेन्ट मार्फत पनि हामीले व्यवस्थापन गर्न सक्छौँ र राष्ट्रिय रूपमा चाहिँ मैले यिनै दुईवटा कुराहरू चाहिँ अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्छ। अब हामीले समग्र कुराकानी गरिरहँदाखेरि सङ्घका स्वभावमै हामी विशेष गरी केन्द्रित भइरहेका छौँ अहिलेसम्मको अवस्थामा हेर्दाखेरि एउटा स्थानीय तहमा जुन सरकार बन्यो स्थानीय तहको सरकार बनिसकेपछि पनि अहिलेसम्मको अवस्थामा आउँदाखेरि नि खासै उपलब्धिमूलक कामहरू खासै अहिलेसम्म नभएको अवस्था छ नि होइन अबको अवस्थालाई यहाँले कसरी निहाल्नुहुन्छ? अब तपाईँले स्थानीय सरकार सञ्चालन गर्ने विधि र ऐनहरू पनि अहिले कम्प्लिट छैन। तपाईँले के भन्छ भन्दा प्रदेशको कानुन बमोजिम हुनेछ या केन्द्रीय कानुन बमोजिम हुनेछ भनेपछि त तपाईँ बिल्कुल नयाँ खालको संरचना बिल्कुल नयाँ खालको प्रशासनिक युनिट एकाइमा चाहिँ अगाडि बढिरहनु भएको छ। अब प्रदेशले कस्ता कानुनहरू बनाउने छन् प्रदेशको र चाहिँ अब संविधानमा प्रदेशले गर्ने यी केन्द्रले गर्ने यी लोकल गभर्मेन्टले गर्ने यी भनेर केही कामका क्षेत्रहरू केही सीमाहरू तोकेको छ तर हर ठाउँमा मैले लोकल गभर्मेन्ट सञ्चालन गरिरहेका हाम्रा मेयर उपमेयरहरू या गाउँपालिकाका अध्यक्ष उपाध्यक्षहरूलाई भनेर हेर्दा त्यहाँ लेखेको के छ भने प्रदेश कानुनले व्यवस्था गरे बमोजिम हुनेछ भने त प्रदेशै बनाएको छ भर्खर चुनाव भइरहेछ एउटा अझै पनि त्यसो हुनाले त्यसमा अस्पष्टताहरू छन्। अहिले हामीले के बुझ्न जरुरी छ भने यिन कानुनमा नै अस्पष्टताहरू छन् त्यसलाई काम गर्न चाहिँ केही अवरोध त्यसले सिर्जना गरिरहेछ र हामीले गभर्मेन्ट तलब बनाइरहेछौँ गभर्मेन्टको रूपमा उसलाई फुल फेजमा काम गर्ने अथोरिटी संविधानले तिमी सरकार हौ तिमीले काम गर्नुपर्छ भनेर अथोरिटी चाहिँ दिएको छ अनि हामीले मन्त्रालय बेसमा के भन्दैछौँ भने फलानु काम गर फलानु नगर यो चिज गर्न पाउँछ यो चिज गर्न पाउँदैनस् भनेर फेरि हामी लगातारका निर्देशनहरूले बानिरहेको अवस्था छ भनेको यसको कुरा के हो भन्दाखेरि तलको लोकल गभर्मेन्टलाई हामीले त्यो विश्वास गरिरहेको अवस्था देख्दिनँ मैले। त्यसो भएको हुनाले यो प्रदेशको सभा बसिसकेपछि यसले निर्माण गर्ने कानुनहरूले लोकल गभर्मेन्टहरूलाई कसरी शक्तिशाली अधिकार सम्पन्न जनताप्रति जवाबदेही विकासप्रति जवाबदेही बनाउने भन्ने कुरा चाहिँ कानुन निर्माण गरेर अब हामी कार्यक्रमको लगभग अन्तिम समयसम्म पनि आइसकेका छौँ होइन अन्तिममा आउँदै गर्दाखेरि थोरै राजनीतिक यो पछिल्लो राजनीतिक घटनाक्रमलाई मलाई जोड्न मन लाग्यो। अब प्रदेश र प्रतिनिधि सभाको निर्वाचन भइसकेपछि पनि जुन खालको एउटा अस्थिर राजनीति थियो नि विगतमा त्यो खालको एउटा नदोहोरिएला भन्ने खालको एउटा सर्वसाधारणमा एउटा मानसिकता विकास भइरहेको अवस्थामा अहिले पछिल्लो समय आएर पनि राजनीतिक अवस्था निकै खिचलो भइरहेको अवस्था छ भनौँ न होइन यसलाई चाहिँ कसरी लिनुहुन्छ एकदम छोटकरीमा भनिदिनुहोस्। अब पहिलो कुरा के छ भन्दाखेरि यसमा मेरो अलिकति डिफरी त नभनौँ तर नेपालको संविधानले जस्तै अहिलेको बहस भइरहेको विषय के छ भने तत्काल सरकार छोड्नु पर्यो नयाँ सरकार गठन हुनु पर्यो एउटा विषय यो हो। सरकार गठन प्रक्रियामा अल्मलिरहेको अवस्था देखिरहेको छु मैले एउटा यो त्यसमा मेरो एकै लाइन के प्रतिक्रिया छ भन्दाखेरि प्रतिनिधि सभा गठनको विधि के छ त हाम्रो नेपालको संविधान भन्दा अहिले पनि आजका मितिसम्म यो अनियर हुँदासम्म म भन्न सक्छु कि प्रतिनिधि सभा गठन भइसकेको छैन। अहिलेको हाम्रो नेपालको संविधानले परिकल्पना गरेको प्रतिनिधि सभा भनेको एउटा निर्वाचित 165 जना र समानुपातिकबाट आएका 110 जनाको घोषणा भइसकेपछि प्रतिनिधि सभा कम्प्लिट भन्छ प्रतिनिधि सभा कम्प्लिट गठन भएको छैन। त्यसको चाहिँ के अरे भनौँ प्रतिनिधि सभा गठनको हाम्रो नेपालको संविधान धारा 84 स्पष्ट व्यवस्था गरेका छ नम्बर एक। नम्बर दुई अब हामी प्रतिनिधि सभा गठन गर्ने गरिसकेपछि धारा 76 के भन्छ भन्दाखेरि मन्त्री परिषद गठनको एउटा स्पष्ट व्यवस्था गरे 1, 2, 3, 4, 5 त्यसका उपधाराहरूमा त्यसले काहीँ पनि राष्ट्रिय सभासँग गएर त्यसले अवरोध हुने या विषय बाँध्ने काम गर्दैन। तर अर्को राष्ट्रिय सभा गठनको सन्दर्भमा हाम्रो एउटा विवाद भएको विषय चाहिँ के हो भन्दा एकदम नै सरल शब्दमा भन्दाखेरि के हो भन्दा अब कुन खालको निर्वाचन प्रणालीबाट चाहिँ हामी अगाडि बढ्ने भन्ने विषयमा विवाद छ। अब यी दुइटै सबै विषयलाई एक ठाउँमा ल्याएर गालगोल गरिसकेपछि चाहिँ यसो अन्यलता सिर्जना भएको देखिन्छ मात्रै मलाई लाग्छ निर्वाचन आयोगले अविलम्ब यो प्रतिनिधि सभा गठनको विधि प्रक्रियालाई अगाडि बढाइसकेपछि सरकार मन्त्री परिषद गठनको एउटा प्रक्रिया अगाडि बढ्छ र मन्त्री परिषद गठनको प्रक्रिया र राष्ट्रिय सभा गठनको प्रक्रियासँग यसको चाहिँ रिलेसन छैन। राष्ट्रिय सभा गठनको विधि चाहिँ के हो भने हाम्रो संविधानले परिकल्पना गरेको विधिभन्दा अलि नयाँ ढङ्गले एकल सङ्क्रमणीय विधिबाट चाहिँ
यसलाई चाहिँ निर्वाचन गर्नुपर्छ भन्ने खालको विधिमा चाहिँ के अरे बहस भइरहेको र त्यो एन्ड चाहिँ त्यस ढङ्गले ड्राफ्ट भएर राष्ट्रपति महोदयका पुगेको भन्ने विषय हामी एकदम अन्तिम चरणमा आइसकेका छौँ. अब यहाँसम्म आइदिनु भयो, आफ्ना महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद. ल धन्यवाद छ मेरो पनि. ल दर्शकबिन, उहाँ हुनुहुन्थ्यो संखुवासभा क्षेत्र नम्बर एकबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित राजेन्द्र गौतम रहनुभएको थियो. आज हामीले समग्रमा देशको पछिल्लो राजनीतिक अवस्था र संखुवासभाको समग्र विकास निर्माणमा उहाँले के कसरी अगाडि भूमिका खेल्नुहुनेछ भन्ने विषयमा समग्रमा कुराकानी गर्यौं र आजको कार्यक्रमबाट भने विदा माग्ने समय भइसकेको छ. कार्यक्रमबाट म सुनिता पोखरेल पनि विदा हुन्छु. नमस्कार.